9वटा विषयलाई प्राथमिकतामा राखेर गठबन्धन सरकारले फेरि ल्यायो न्यूनतम साझा कार्यक्रम। कान्तिपुर समाचारमा आज 3 महिनासम्म पनि सरकारले जनतामा आशा जगाउने काम गर्न नसकेको सांसदहरूको आरोप। कांग्रेस भित्रकै किचलोका कारण मन्त्री परिषदलाई पूर्णता दिन अलमल। एससीमा नक्कली परीक्षार्थीको बिगबिगी। काठमाडौँ महानगरपालिकाको सुकुम्बासी व्यवस्थापन गर्ने अभियान कहाँ पुग्यो? सृजना बास्तोलाको रिपोर्ट। यो सँगै हामीसँग अन्तर्राष्ट्रिय समाचार र खेलकुद अपडेट त छँदैछन्। नमस्कार, अब मुख्य समाचार। 3 महिनामै फेरियो सरकारको न्यूनतम साझा कार्यक्रम। अधिकांश पुरानै आश्वासनको निरन्तरता। राष्ट्रिय सहमतिको दस्तावेज भएको प्रधानमन्त्री दाहालको दाबी। संघले आवश्यक कानुन नबनाउँदा प्रदेश र स्थानीय तह अधिकार प्रयोगबाट वञ्चित। बिजुलीको पोल सार्न समेत केन्द्रकै मुख ताक्नु पर्दा 6000 आयोजना लथालिङ्ग भएको मुख्यमन्त्रीको गुनासो। भ्यूटावर र स्वागत गेटमा रकम खर्चेर आलोचित स्थानीय तह फेरि पनि वितरणमुखी योजना बनाउँदै नयाँ बजेटमा उत्पादनमूलक कार्यक्रमलाई प्राथमिकता दिन विज्ञको सुझाव। चीन भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति माक्रोद्वारा रूस युक्रेन युद्ध अन्त्यका लागि पहल गर्न चिनिया समकक्षी सीलाई आग्रह। युरोपेली युनियन प्रमुख पनि भेटवार्तामा सक्रिय। र शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र फुटबल क्लब हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकियो। त्रिभुवन आर्मी 3 स्टारसँग पराजित। सांसदहरूले 100 दिनसम्म सरकारले नागरिकमा आशा जगाउने कुनै काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको विशेष शून्य र आकस्मिक समयमा बोलेका सांसदहरूले सरकार अहिले देशका वास्तविक समस्यामा केन्द्रित हुन नसकेको आरोप लगाएका हुन्। सरकारले 100 दिन पूरा गर्दा पनि पूर्णता पाउन नसकेको भन्दै उनीहरूले अर्थतन्त्रलाई सुधार गर्न तथा सदनलाई समेत काम दिन नसकेकोमा असन्तुष्टि व्यक्त गरे। विशेष समयमा बोल्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले 100 दिनमा मन्त्री परिषदलाई पनि पूर्णता दिन नसकेको र उपलब्धिमूलक कुनै काम सुरु गर्न नसकेको बताए। 100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने अनि फुर्ती गरेर हुन्छ सभामुख महोदय। त्यसैले यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ। यसले कुनै निकास दिन सकेको छैन। सांसद पन्तले अहिले दूरसञ्चार सम्बन्धी ऐन संशोधनको मस्यौदा भइरहेको र त्यसमा निश्चित समयपछि सरकारी स्वामित्वमा आउनुपर्ने ऐनसेललाई जोगाउने गरी काम भइरहेको आरोप लगाए। विशेष समयमा बोलेका माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकार निश्चित उद्देश्यका साथ गठन भएकाले जनताका ससाना मुद्दामा केन्द्रित भएको दाबी गरे। जनताका दैनिकी समस्यासँग सम्बन्धित छन्। दैनिकी समस्या समाधान गर्ने प्रक्रियादेखि लिएर पछिल्लो चरणमा आर्थिक सूचकाङ्कमा देखिएको सकारात्मक सुधार होस् अथवा हामीले रासायनिक मल आगामी वर्षलाई चाहिने रासायनिक मलको ठेक्का प्रक्रिया अगाडि बढाउने प्रक्रियादेखि लिएर समग्रतामा सरकारले 100 दिनभित्र जे काम गर्नुपर्थ्यो त्यो गरिएको छ। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले काठमाडौँको फोहोर व्यवस्थापन गरिएको स्थानलाई व्यवस्थित बनाउन सुझाव दिए। फोहोरको झोल बगाउन बन्द गरियोस्। प्रभावित एरियाका जनतालाई खानेपानी, सडक, विद्युतीकरण, सिँचाइ, नदी तटबन्ध, मठ मन्दिर जस्ता विषयहरूमा सहयोग गर्ने व्यवस्था होस्। मुडकु ढोकाबाट खिलबुजा सडक, जितपुर फेदीबाट बन्चरे डाँडा सडक कालोपत्र गर्ने व्यवस्था गरियोस्। फोहोर मैला प्रभावित एरियाका विद्यालयहरूलाई शिक्षक दरबन्दीको व्यवस्था गरियोस्। फोहोर प्रभावित एरियाका जनताको सेवाका लागि एम्बुलेन्स, स्वास्थ्य चौकीको आदिको व्यवस्था गरियोस्। फोहोर प्रभावित क्षेत्रका युवाहरू जसले आवाज उठाए, हामी फोहोरमा बस्न सकेनौँ भनेर आवाज उठाए, उनीहरूलाई गरिएको वारन्ट तत्काल रद्द गरियोस्। यस्तै विपक्षी दलका सांसदहरूले सरकारले जनतालाई राहत दिने गरी काम अगाडि बढाउन नसकेको बताए। वैदेशिक रोजगारीमा गएकाहरूका समस्या समाधान गर्न आग्रह गर्दै सांसदहरूले विदेशमा गएका कुनै श्रमिकको मृत्यु भएमा उसका परिवारलाई सहयोग गर्न सरकारको ध्यान आकर्षण गराए। यस्तै केही सांसदहरू नागरिकता ऐन संशोधन विधेयक सदनमा कहिले आउँछ भन्दै सरकारसँग प्रश्न गरे। गठबन्धन सरकारले 9वटा विषयलाई मुख्य प्राथमिकतामा राखेर न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। संविधानको रक्षा, आवश्यकता अनुसार परिमार्जन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन लगायतका विषय सरकारले प्राथमिकतामा राखेको हो।
प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा सरकार सञ्चालनका लागि मार्गदर्शनका रूपमा साझा कार्यक्रम सार्वजनिक गरिएको हो। 9वटा बुँदालाई मुख्य विषयमा राखेर समेटिएको साझा कार्यक्रममा अर्थतन्त्रको रूपान्तरण, नीतिगत संरचनागत तथा कार्यगत सुधारका साथै गुणस्तरीय सेवा प्रवाह र सुशासन प्रत्याभूति नै गर्ने प्रतिबद्धता छ। यस्तै भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी काम तथा विभिन्न पक्षसँग भएका सहमति कार्यान्वयन गर्ने भनिएको छ। प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने। सरकारले संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनलाई यथाशीघ्र संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएको छ। 3 महिना अगाडि पुष्पकमल दाहाल नेतृत्वको सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दा पनि यही अधिवेशनबाट 1 दर्जन कानुन निर्माण गर्ने घोषणा गरेको थियो। तर त्यो प्रतिबद्धता भने पूरा भएको छैन। उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थापनमा सुधार तथा समन्यायिक वितरणको व्यवस्था गर्ने विषय पनि साझा कार्यक्रममा समेटिएको छ। यसैगरी खर्च कटौती र प्रशासनिक झमेला अन्त्य गर्दै चुस्त दुरुस्त बनाउने वाचा सरकारले गरेको छ। साझा कार्यक्रममा सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्याको समाधान गर्ने, 6 महिनाभित्रै प्रहरी समायोजनको काम सक्ने जस्ता विषय पनि समेटिएको छ। त्यसका विभिन्न भागमा भएका आन्दोलनका क्रममा लगाइएका मुद्दाको पुनरावलोकन गर्ने, झुटा मुद्दा खारेज गर्ने र राजनैतिक प्रकृतिका बन्दीलाई रिहाई गर्ने विषय पनि साझा कार्यक्रममा समावेश भएका छन्। नेपालको भूमि कुनै पनि विदेशी मुलुकको विरुद्ध प्रयोग हुन नदिने भन्दै परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने पनि भनिएको छ। मिटर ब्याजलाई दण्डनीय अपराध बनाउने गरी कानुन संशोधन गर्ने र अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्ने कुरालाई पनि प्राथमिकतामा राखिएको छ। साझा कार्यक्रम सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले विगतको कार्यक्रमलाई धेरै परिमार्जन गरेर नयाँ योजना ल्याएको बताए। उनले यसलाई राष्ट्रिय सहमतिकै दस्तावेजका रूपमा लिनुपर्ने बताए। योभन्दा पहिलेका चाहिँ सरकारमा भएका पार्टीहरूको पनि दिमाग छ यसमा। त्यसकारण भन्ने नै हो भने यो राष्ट्रिय सहमतिकै साझा न्यूनतम कार्यक्रम भन्न पनि सकिन्छ। यसलाई अन्तरेमा गएर हेर्यो भने मैले अघि जुन विवरण थोरै भने पृष्ठभूमि, त्यसबाट हेर्दा यो राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम हो र यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सबै राजनीतिक दलको, सरकारको र अनि कर्मचारी तन्त्र मुख्य सचिवजीदेखि लिएर सबै सचिवहरूको पनि जिम्मेवारी अब बढेर आएको छ। सरकारले 3 महिना अगाडि ल्याएको नीति कार्यक्रम कार्यान्वयनमा नजाँदै नयाँ राजनीतिक समीकरण बनेपछि अर्को साझा कार्यक्रम ल्याइएको हो। आज सार्वजनिक कार्यक्रममा पुराना विषयवस्तुलाई पनि समावेश गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 3 महिना अघि जारी गरेको 14 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रममा पनि विभिन्न आश्वासन र कार्यक्रम समेटिएका थिए। तर यथाशीघ्र गर्ने भनेर घोषणा गरिएकै काममा पनि 3 महिनासम्म कुनै प्रगति भएन। तत्कालीन सत्ता साझेदार 7 राजनीतिक दलले गत पुस 25 गते जारी गरेको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको पहिलो बुँदामै सरकारले पूर्णता पाएको 6 महिनाभित्रै नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने उल्लेख थियो। त्यसैगरी संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने र हरेक नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने भनिएको थियो। तर दुर्भाग्य, लाखौं युवा नागरिकताविहीन भएर बस्दा पनि सरकारले कानुन बनाउन कुनै पहल गरेको छैन। 1 वर्षभित्र सबैलाई राष्ट्रिय परिचय पत्र दिने घोषणा गरे पनि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले बजेट अभावका कारण असम्भव भनेको छ। यसले सरकारको प्रतिबद्धताकै धज्जी उडेको छ। 1 वर्षभित्रमा सबै नेपालीहरूको राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराइसक्ने भन्ने थियो र त्यसका लागि हामीले करिब 1 अर्ब बजेट आवश्यक परेको कुरा गृह मन्त्रालयलाई जानकारी गरायौँ। तर अहिले देशको वर्तमान आर्थिक चाहिँ परिवेशका कारणले, आर्थिक अवस्थाका कारणले थप बजेट आउन नसक्ने अवस्था जानकारी भएपछि हामीले यसलाई चाहिँ अहिले हामीले जति स्टेसनबाट काम सुचारू गरिराखेका छौँ तिनै स्टेसनहरूलाई निरन्तरता दिएर विवरण दर्ताको काम अगाडि बढाउने तयारी गरिराखेका छौँ।
अघिल्लो साझा कार्यक्रममा सार्वजनिक सेवा प्रवाहलाई झन्झटमुक्त बनाउने, सुशासन, आर्थिक सबलीकरण गर्ने जस्ता विषयमा जोड दिइएको थियो। भ्रष्टाचारका पुराना मुद्दामा अनुसन्धान र कारबाही तीव्र बनाउने जस्ता आकर्षक नारा साझा कार्यक्रममा राखिएको थियो। तर ती सबै अहिलेसम्म आश्वासनमै सीमित भए र उहाँहरूले त त्यो सर्टेन समयावधि तोक्नु भएको थियो 6 महिना भनेर। अब 3 महिनामा उहाँले एउटा नयाँ साझा कार्यक्रम ल्याउँदै हुनुहुन्छ। नागरिकताको समस्या त्यौका त्यही छ, जहाँ थियो त्यही छ। न नागरिकताविहीनहरूले नागरिकता पाए, न तिनको समस्या समाधान भयो, न संसदमा उहाँहरूले नयाँ कानुन लान सक्नु भएको छ। दुईटै काम हुन पाएन। तत्कालीन सत्ता गठबन्धन दलहरूको सुझाव समेटेर न्यूनतम साझा कार्यक्रम बनाइएको थियो। त्यसमा भ्रष्टाचार नियन्त्रण गर्नेदेखि सरकारी सेवामा टाइम कार्ड प्रणालीसम्मका आश्वासन थिए। तर आफूले घोषणा गरेका कुरा पूरा गर्ने जिम्मेवारी बोकेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता जोगाउनमै भ्याइ नभ्याइ छ। आज 5 जना मिलेर सहमति गर्यो, 10 दिनपछि त्यो 5 जना मध्ये 1 जना पनि बाइपास भयो भने, 1 जना पनि त्यो आफ्नो कन्सेन्ट झिक्यो भने त्यो इम्प्लिमेन्ट हुँदैन। त जुन चाहिने स्टेजमा, जुन सिचुएसनमा सहमति हुन्छ, एउटा राष्ट्रिय कन्सेन्ट तयार हुन्छ, त्यो स्टेज चाहिने इम्प्लिमेन्टेसनको दिनसम्म रहिरहँदैन। त्यसमा ब्रिज हुन्छ। त्यो ब्रिजको कारणले पनि के हो त भन्दाखेरि यो इम्प्लिमेन्टेसनमा समस्या छ। राजनीतिक समीकरण भत्किने र नयाँ बन्ने गरिरहँदा सरकार सञ्चालनको मुख्य आधार मानिएको साझा कार्यक्रम सधैँ अलपत्र पर्ने गरेको छ। तरल राजनीतिका कारण अहिलेको गठबन्धनका कार्यक्रम पनि आश्वासनको दस्तावेज मात्रै बन्ने हो कि भन्ने आशंका नागरिक समाज तथा बुद्धिजीवीको छ। कान्तिपुर समाचारका लागि बाराबाट पङ्कज श्रेष्ठ र माधुरी महतोका साथ विकास जोशी र जितेन्द्र झा, काठमाडौँ। संघीयता कार्यान्वयनमा आएको 5 वर्ष बितिसक्दा पनि अत्यावश्यक कतिपय कानुन अझै बन्न सकेका छैनन्। खास गरी साझा अधिकारसँग सम्बन्धित कानुन नबन्दा प्रदेश र स्थानीय तहले अधिकार प्रयोग गर्न पाएका छैनन्। संविधानले नै दिएका कतिपय एकल अधिकार प्रयोगमा पनि संघले अंकुश लगाएपछि स्थानीय तहले प्रशासनिकदेखि विकासका महत्त्वपूर्ण काम नै गर्न सकेका छैनन्। विकास निर्माणमा देखिएका समस्या सुल्झाउने राज्यकै सर्वोच्च संयन्त्र हो राष्ट्रिय विकास समस्या समाधान समिति। वर्षेनी यो समितिको बैठकमा विकास निर्माण, देशको आर्थिक अवस्था र संविधान कार्यान्वयनसम्मका विषय उठ्छन्। अघिल्ला वर्षहरूमा जस्तै यसपालिको बैठकमा पनि स्थानीय तहका प्रमुख र प्रदेशका मुख्यमन्त्रीहरूले संघीयतासँग सम्बन्धित कानुन नबनेका कारण काम गर्ने वातावरण नै नभएको गुनासो गरेका छन्। उनीहरूले छिटो कानुन बनाउन, राजस्व बाँडफाँडमा किचलो भएको भन्दै वित्त आयोगको पुनर्संरचना गर्न र प्रदेशलाई संविधानले दिएको अधिकार कार्यान्वयन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। बजेट विनियोजनका सन्दर्भमा के हो अवधारणा, सङ्घले पनि त्यही ठाउँमा बजेट हालेको छ, प्रदेशले पनि त्यही हाल्दैछ, स्थानीय तहले पनि त्यही अलिअलि गर्दैछ। यो भएन। र जति पनि अनुदान जस्तै समपूरक आउँछ, विशेष आउँछ, सशर्त आउँछ, यो सबै कुरा होइन प्रदेशलाई कति दिने हो त दिनु पर्यो र प्रदेशले त्यो कार्यक्रम तय गर्छ र त्यो योजनाको बाँडफाँड गर्छ र छनौट गर्छ। यी आदि इत्यादि कुराहरू राखेका छौँ। बिजुलीको एउटा पोल सार्न, सानो रुख काट्न, सार्वजनिक जग्गा प्राप्ति गर्न मात्रै होइन, कार्यालय चलाउन आवश्यक 1 जना कर्मचारीका लागि पनि केन्द्र सरकारकै मुख ताक्नुपर्ने अवस्था हटेको छैन। हरेक कुरामा सङ्घकै भर पर्दा स्थानीय स्तरमा सञ्चालित 6000 आयोजना लथालिङ्ग भएको स्थानीय तहका प्रमुखको गुनासो छ। सङ्घले कानुन नबनाउँदा त्यसको असर प्रदेश र स्थानीय तहमा परेको त छँदैछ, बजेटमा समेत विभेद गरिएको उनीहरूको अनुभव छ। र स्थानीय तहलाई स्थानीय अधिकार दिनुपर्छ भन्ने कुरामा चाहिँ उल्टो छ। त्यो बजेट 70 केन्द्रमा छ, 15 प्रदेश र स्थानीयलाई छ। त्यो 70 प्रदेश र स्थानीयलाई दिएर 30% मात्रै केन्द्रले राख्नुपर्छ आर्थिक संहिताको सन्दर्भमा। त्यो राखियो भने यो व्यवहारिक हुन्छ। कयौँ स्थानीय पालिकाहरूमा, स्थानीय सरकारहरूमा चाहिँ 5 वर्षसम्म निमित्तले चाहिँ प्रशासनिक प्रमुखहरू चलाउने र अहिले पनि आदि जति कर्मचारी छैन। यो कारणले आज जुन रिजल्ट स्थानीय तह र प्रदेश तहले दिनुपर्थ्यो डेभलपमेन्टमा, विकास निर्माणमा, शान्ति सुरक्षामा, संहिताको कार्यान्वयन व्यवहारिक नभएको, संहिताको कार्यान्वयन चाहिँ ठोस ढङ्गले नभएको हुनाले यी चुनौती रहेका छन्। बैठकमा सहभागी अर्थमन्त्री प्रकाश शरण महतले आम्दानीभन्दा खर्च बढी हुँदा राज्य 1 खर्ब 23 अर्बले सञ्चित नोक्सानीमा गएको बताए। सरकारले भूकम्पका बेला लिएको ऋणको सावा तथा किस्ता बुझाउनु पर्ने समय आएका कारण अर्थ मन्त्रालय थप दबावमा परेको उनको भनाइ थियो। चालु खर्च घटाएर पुँजीगत खर्च बढाई बजारमा पैसा जान सक्ने अवस्था भए पनि
कर्मचारीको निर्णय क्षमता नहुँदा सरकारको कार्यक्षमता नै कमजोर देखिएको छ। प्रधानमन्त्रीले दिएका निर्देशन समेत जम्मा 2% मात्रै कार्यान्वयन हुने गरेको छ। आंशिक रूपमा प्रगति भएका धेरै छन्, पूर्ण रूपमा भएका कम देखिए। त्यसलाई पनि रिभ्यू राखेर गरेर यसलाई कसरी लानुपर्छ भनेर स्वयंमा सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि लानु भएको छ। प्रगति देखाउन अथवा अगाडि बढ्नको लागि कानुनै बनाउनु पर्ने अवस्था पनि हुन्छ र कानुनै बन्ने अवस्थाहरू नहुँदाखेरि रोकिएका हुन सक्छन्। समितिको 50औं बैठकले 3 महिनाभित्र नौवस्ता औद्योगिक क्षेत्र र मोतीपुर औद्योगिक क्षेत्रका समस्या सुल्झाउने निर्णय गरेको छ। सार्वजनिक खरिद नियमावलीको संशोधन गर्ने, सहकारीको नियमनका लागि 2 महिनाभित्र नियामक निकाय स्थापना गर्ने र द्रुत मार्गमा रहेको जग्गा प्राप्ति सहजीकरण गर्न तथा प्रदेश तथा स्थानीय तहमा जाने कर्मचारी कम्तीमा 1 वर्ष बस्नुपर्ने व्यवस्था गर्ने गरी कानुन बनाउने निर्णय पनि बैठकले गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। स्थानीय तहका जनप्रतिनिधिले आगामी आर्थिक वर्षको बजेटको तयारी सुरु गरेका छन्। 753 वटै स्थानीय पालिकाले आफ्ना प्राथमिकता, योजना र कार्यक्रम समेटेर सङ्घ र प्रदेशबाट प्राप्त हुने अनुदानका लागि धमाधम प्रस्ताव गरिरहेका छन्। विगतमा भ्यू टावर लगायतका उत्पादक क्षेत्रमा धेरै बजेट खर्च गरेको भन्दै आलोचना खेपिरहेका पालिकाहरूले आगामी वर्षका योजनालाई परिणाममुखी बनाउने भने पनि उनीहरूले स्थानीय आवश्यकता, रोजगारीका अवसर सृजना र आर्थिक विकासभन्दा वितरणमुखी र देखासिकीलाई नै ध्यान दिएको देखिन्छ। वार्षिक 25.5 अर्ब हाराहारीको बजेट ल्याउने काठमाडौँ महानगरपालिका होस् या 25 करोड रुपैयाँको बजेट ल्याउने दुर्गम जिल्लाको गाउँपालिका नै किन नहोस्, अहिले आगामी आर्थिक वर्षका योजना तथा बजेटको तयारीमा जुटेका छन्। आफ्ना योजना कार्यान्वयन गर्न उनीहरूले सङ्घ र प्रदेशसँग बजेटको मागसहित प्रस्ताव पठाउँदैछन्। शिक्षामा पहिलो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। शैक्षिक सुधारको लागि, गुणस्तर शिक्षाको लागि त्यसको लागि हामीले प्लान बनाएको छ, योजनाहरू बनाइरहेछौँ। त्यसको लागि प्राथमिकता छ। अनि किसानहरूलाई उत्पादनसँग जोड्न कसरी सकिन्छ, कृषि क्षेत्रमा चाहिँ हामीहरूले बढी लगानी गर्ने अनि त्यसलाई उत्पादन बढाउने कुरामा सबैभन्दा नजिकको सरकार भएकाले स्थानीय तहसँग नागरिकका अपेक्षा धेरै छन्। विगतमा पालिकाहरूले देखासिकीका आधारमा धेरै ठाउँमा आवश्यकता नै नभएका भ्यू टावर र स्वागत गेट जस्ता संरचना बनाएका थिए। उत्पादनमूलक ठाउँमा बजेट खर्च नहुँदा रोजगारीमा पर्याप्त अवसर समेत सिर्जना भएका थिएनन्। अहिले पनि कतिपय पालिकाले यस्तै योजना बनाएर सङ्घ र प्रदेशमा प्रस्ताव पठाउन छाडेका छैनन्। खालि त्यो बजेटहरूले चाहिँ त्यसरी छर्दाखेरि त्यसले विकास पनि नदेखिने। त्यसैले अहिले प्राथमिकताको आधारमा र ओडाबाट सिफारिस गरेर अनि नगरपालिकाले सिफारिस गरेको आधारमा चाहिँ के अरे बजेट निर्धारण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो ठाउँको विकास गर्नका लागि, पर्यटकीय क्षेत्र प्रवर्धनका लागि र त्यहाँका हाम्रा भौगोलिकमा रहेका जुन गर्नुपर्ने पुल पिलेसाहरू छन्, पालिकाहरूको ध्यान सङ्घ र प्रदेशबाट प्राप्त अनुदानलाई सदुपयोग गरी नमुना काम गर्ने भन्दा कुन क्षेत्रबाट के माग आयो भन्ने किसिमले निर्देशित हुने गरेका छन्। त्यही कारण कृषि, रोजगारी सृजना, उत्पादकत्व वृद्धि र बजारीकरणमा पालिकाले अपेक्षित लगानी गर्न सकेनन्। त्यति मात्र होइन, सस्तो लोकप्रियताका लागि पनि धेरै बजेट खर्च हुने गरेको छ। त्यही कारण पालिकाका योजना वितरणमुखी हुने गरेको टिप्पणी हुने गरेको छ। तपाईको आर्थिक समृद्धिका कुराहरू, रोजगारीका कुराहरू अनि तपाईको स्वच्छ वातावरण सिर्जना गर्ने कुराहरू, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सबै जनताको पहुँच सुनिश्चित गर्ने कुराहरू नै के भन्दा राष्ट्रिय लक्ष्य पनि त्यही छ भने स्थानीय सरकारहरूको प्राथमिकताको क्षेत्र पनि त्यही हुनुपर्छ। तर त्यसरी अलिकति मसिनो तरिकाले योजना तर्जुमा हुन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले सोचेको, अपेक्षा गरेको विकास चाहिँ हुन सकेको छैन। दिगो विकासका लागि वितरणमुखी बजेट बाधक बन्ने गरेको छ। गरिबी निवारण, सामाजिक न्याय र दिगो विकासको लक्ष्य हासिल गर्न सहयोग पुग्ने योजना बनाउन सके मात्र स्थानीय तहका काम प्रभावकारी बन्न सक्छन्। तर यसतर्फ स्थानीय सरकारले खासै ध्यान दिएको पाइँदैन। समाजवाद उन्मुख अर्थतन्त्रतर्फ जान पर्यो। हाम्रो संविधानले भनेको छ माध्यमिक शिक्षा निःशुल्क हुन्छ, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुन्छ, त्यसतर्फ जानुपर्छ। संविधानले आधारभूत स्वास्थ्य र आकस्मिक स्वास्थ्य सेवा निःशुल्क हुन्छ भनेको छ, त्यसतर्फ जानुपर्छ। खास गरी हाम्रो नेपालले समावेशी प्रक्रियाको सिद्धान्त अवलम्बन गरेको छ। यसर्थ विकासमा पछाडि परेको जनजाति, दलित, लक्षित वर्गहरू, खास गरी महिला, केटाकेटी, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष कार्यक्रम छुट्याउनुपर्छ।
बजेट मार्फत स्थानीय माग र आवश्यकता सम्बोधन गर्न नसक्ने हो भने पालिकाले आफ्नो पहिचान स्थापना गर्न सक्दैनन्। आगामी नीति तथा कार्यक्रम र योजना बनाउँदा विगतको समीक्षा गर्दै सहभागितामूलक ढङ्गले कृषि उत्पादन वृद्धि गर्ने र सुशासनको प्रत्याभूति दिलाउनेतर्फ स्थानीय जनप्रतिनिधि बेलैमा सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सत्ता गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसको आन्तरिक किचलोका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई पूर्णता दिने प्रयास गरे पनि गठबन्धनको मुख्य घटक काङ्ग्रेसभित्र मन्त्रालय बाँडफाँड नमिल्दा सरकारले पूर्णता पाउन ढिला भएको हो। 8 मन्त्रालय पाएको काङ्ग्रेसले 4 मन्त्रीको नाम अझै सिफारिस गरेको छैन। शेखर कोइराला समूहले कम्तीमा 3 मन्त्रालय पाउनुपर्ने अडान राखेपछि सभापति शेरबहादुर देउवाले नाम सिफारिस गर्न सकेका छैनन्। एउटै पार्टीको गभर्मेन्ट बनाउने कुरा भइदिए भए छिटो हुन्थ्यो होला स्वाभाविक रूपमा पनि, तर गठबन्धन दलभित्रको कतिपय कुराहरू बाँडफाँड मिलाउने जिम्मेवारी मिलाउने सन्दर्भमा केही ढिला हुनु त अस्वाभाविक हुँदैन थियो, तर अब अस्वाभाविक हुन थाल्यो कि भन्ने लागिरहेको छ। यति धेरै ढिला पनि हुनु हुँदैन थियो। प्रधानमन्त्री दाहालले काङ्ग्रेस सभापति देउवालाई नाम सिफारिस गर्न पटक पटक आग्रह गर्दै आएका छन्। प्रधानमन्त्रीले तागता गर्नुभएको छ, सम्बन्धित दलले पनि छिटो गरेर अब खाली सरकार गठन पुनर्गठनको चक्रमा मात्रै अल्झिने होइन, नीति कार्यक्रम र बजेटको प्रसङ्गसँग जोडिएर हामीले जनताका डेलिभरीका कामहरूमा पनि अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ प्रधानमन्त्रीलाई पनि भनिराखेका छौँ र प्रधानमन्त्रीले अलि सक्रियतापूर्वक चाहिँ सबै विषय टुङ्गो लगाएर त्यो दिशातिर जान खोजिरहनु भएको छ। यसैबीच काङ्ग्रेस सभापति देउवाले कोइराला समूहको भागमा परेका 2 मन्त्रालय खाली राखेर बाँकी मन्त्रालयका लागि नाम सिफारिस गर्ने तयारी गरेका छन्। एनपी साउद, मोहनबहादुर बस्नेत र तेजुलाल चौधरीलाई सरकारमा पठाउने देउवाको तयारी छ। नेता चौधरी राष्ट्रपति रामचन्द्र पौडेल निकट हुन्। पार्टीको आन्तरिक किचलो व्यवस्थापनको लागि थप 1 मन्त्रालय लिने देउवाको प्रयास छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। 3 महिना कटिसक्दा पनि प्रधानमन्त्रीले किन मन्त्री परिषदलाई पूर्णता दिन नसकेका होलान्? जनताको आवाज। अस्थिर राजनीतिक कारणले गर्दा पनि यसो भएको, राजनीतिक भागभण्डा मिलाउन गाह्रो भएकोले, पार्टीभित्र पनि गुटगत राजनीतिको कारणले गर्दाखेरि पनि, दलहरू आफ्नो स्वार्थमा केन्द्रित भएकोले गर्दाखेरि, कुनै एक पार्टीको निश्चित बहुमत नभएको कारणले यो सरकारको पूर्णता पाउनमा ढिलाइ भएको। उहाँ सरकारहरूमा एकता छैन। जसरी भए पनि यसलाई चाहिँ फास्ट चाहिँ निर्माण गरेर सुचारू गर्नुपर्थ्यो, तर यो राजनीतिक अस्थिरता नै भयो। गठबन्धनमा धेरै पार्टीहरू छ, अर्को त सरकारमा भागभण्डा नपुगेर होला। दलहरू धेरै भयो, भागभण्डा मिलाउन सकेनन्, लुछाचुडी भयो। यसको हिसाब अब यो राजनीतिक कारण त अरू के कारण होला, भागभण्डाको हिसाब किताब होला। सरकारको खिचतानीमा र आफ्नै पद र कुर्सीको पछाडि लाग्नु भएकोमा अगाडि केही पनि कार्यान्वयन हुन नसकेको, भागभण्डा नमिलेको कारणले यो समस्या परेको। दलहरू बीचको आन्तरिक समस्याले गर्दाखेरि ढिला भएको। कुर्सी तगरा नै होइ छै तै के लक उ सब अपने डोलमाल में। यो खिचडीको सरकार बनेको छ हजुर, खिचडीको सरकारले कहिले मिलाउन सक्छ र? दलहरू धेरै छन् हैन, त्यही भएर नि भागभण्डा नपुग्ने भएको भएर नै होला। कुर्सी चाहिएको छ, अब त्यो कुर्सीकै भागभण्डा नमिलेर चाहिँ भागभण्डा सबैले खोज्नुहुन्छ, त्यही नभएको कारणले राजनीतिक दलहरू तलमाथि हुने, मालदार मन्त्रालय खोज्ने, मन्त्रीहरूको नाम नपठाउने। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। रामेछापको मन्थली नगरपालिका 7 को कोछिनीमा जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 11 जना घाइते भएको जिल्ला प्रहरी प्रमुख होमबहादुर पराजुलीले बताएका छन्। मन्थलीबाट यात्रु बोकेर गएको बा 11/553 नम्बरको जीप कोछिनीमा दुर्घटना भएको हो। घाइतेहरूको मन्थलीमा विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगरपालिका दुवैको प्रमुख जिम्मेवारी सुकुम्बासी व्यवस्थापन हो, तर दुवै निकाय बीच समन्वय नहुँदा महानगरको सुकुम्बासी समस्या समाधान हुन सकेको छैन। यही कारण नदी किनारका परियोजना प्रभावित भएका छन् भने सहरी सौन्दर्यमा पनि असर गरेको छ। काठमाडौँ महानगर जसरी पनि सुकुम्बासी बस्ती हटाउन खोज्ने र सङ्घीय सरकारले नसघाउने गर्दा सुकुम्बासी समस्या जहाँको त्यहीँ रहने गरेको छ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका नदी किनारमा अनाधिकृत रूपमा बनाइएका भवन तथा संरचना हटाउन बारम्बार ताकेता गर्दै आएको छ। प्रमुख बालेन्द्र शाहले कहिले बस्तीमा डोजर पठाउने त कहिले पत्रिकामा सूचना जारी गरेर नदी किनार छोड्न अल्टिमेटम दिँदै आएका छन्। त्यति मात्र होइन, सार्वजनिक कार्यक्रमबाटै उनले पटक पटक सहयोगका लागि संघीय सरकारलाई गुहारिसकेका छन्। हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पिया धुरा पनि जोगाउँला। प्रमुख शाहले सुकुम्बासी व्यवस्थापनमा सहयोग गर्ने भन्दै गत भदौ 9 गते राष्ट्रिय भूमि आयोगसँग सम्झौता पनि गरेका थिए। त्यसअनुसार महानगरभित्रका सुकुम्बासी पहिचान गरी राष्ट्रिय भूमि आयोगमा लगत पठाउनु पर्नेमा महानगर जसरी पनि नदी अतिक्रमण हटाउने सुरमा छ। भूमि आयोगले सुकुम्बासी व्यवस्थापनका लागि स्थान निर्क्युल नगरेकाले लगत सङ्कलन नगरिएको महानगरको दाबी छ। महानगरपालिकाभित्र 4 आना 1 पैसा 1 दाम प्रति घर परिवारलाई दिने ठाउँ कहाँ छ त? त्यो पनि तोकिदिनुहोस्। राख्ने ठाउँ स्थान नभइकन चाहिँ उहाँहरूले चाहिँ जुन निर्णयहरू गर्दैछ, जुन चाहिँ उहाँहरूको चाहिँ प्लान अफ एक्सन भनिरहेको अवस्था छ, यो प्रक्रिया भनिरहेको अवस्था छ, त्यो नै गलत छ भन्छौँ हामी। अर्कोतर्फ भूमि आयोग भने काठमाडौँ महानगरपालिकाले समन्वय नगरेकाले समस्या समाधान हुनुको साटो झन बल्झिएको दावी गर्छ। देशका अन्य सबै पालिकामा लगत सङ्कलन र जमिन नापजाँचको काम भइरहँदा महानगरले प्रक्रिया नै सुरु नगरेकाले काठमाडौँको हकमा जमिन पहिचान गर्न नसकेको राष्ट्रिय भूमि आयोगका अधिकारीहरूको भनाइ छ। समाधानका लागि संविधानको अन्तर्गत बनेका ऐनसँग चाहिँ बनेको नियावली र भूमि आयोगसँग छ। त्यो स्थानीय सरकारलाई पनि उत्तिकै अधिकार छ र यो समस्याको समाधानको उठान भूमि आयोगले पनि स्थानीय सरकार मार्फतै गर्ने हो। यति सरल समस्याको समाधान छ, उहाँले के गरिदिनु भयो, अर्को बाटो अपनाइदिनु भएको छ। बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार काठमाडौँमा नदी किनारमा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका घरधुरी 2245 छन्। यति बेला 115 पालिकामा जमिन नापजाँचको काम भइरहेको छ। अहिलेसम्म 1,54,856 परिवार भूमिहीनलाई 46,694 बिघा जग्गा वितरण गरिसकेको आयोगले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ। अहिले देशैभर माध्यमिक शिक्षा परीक्षा एसई चलिरहेको छ। परीक्षामा 4,85,396 विद्यार्थी सहभागी छन्, तर कतिपय परीक्षा केन्द्रमा नक्कली परीक्षार्थी भेटिएका छन्। नगरपालिकाका मेयरदेखि तिनका सहयोगीसम्मले परीक्षा उत्तीर्ण गर्नकै लागि नक्कली परीक्षार्थी प्रयोग गरेको पाइएको छ। चैत 17 गतेदेखि जारी एसई परीक्षामा नक्कली परीक्षार्थी भेटिन थालेका हुन्। बिहिबार मात्रै मोरङका विभिन्न परीक्षा केन्द्रबाट 149 नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सामाजिक विषयको परीक्षा दिने क्रममा विभिन्न 3वटा परीक्षा केन्द्रबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। अर्काको नाममा परीक्षा दिने क्रममा पक्राउ परेका माथि प्रहरीले छानबिन गरिरहेको छ। शङ्कास्पद भएकोले उनीहरूलाई चाहिँ इन्क्वायरी गर्दाखेरि फल्स विद्यार्थीको रूपमा प्रमाणित भए। रौतहटको देवभाई गोनाई नगरपालिकाका प्रमुख प्रेमलाल शाहका नाममा परीक्षा दिने उनकै ज्वाइँ कमल शाह गत आइतबार पक्राउ परेका थिए। त्यस्तै सोमबार खोटाङको हलेसी तुवाचुङ नगरपालिका 4 बडहरे स्थित लक्ष्मी मावि खोक्सेली परीक्षा केन्द्रबाट अर्का नक्कली परीक्षार्थी राम राई पक्राउ परे। हलेसी तुवाचुङ नगरपालिकाकी प्रमुख विमला राईका सवारी चालक श्यामराज राईले रामलाई प्रयोग गरेको खुलेको छ। स्थानीय तहका जनप्रतिनिधि र तिनका आफन्तले समेत नक्कली परीक्षार्थी प्रयोग गर्न थालेपछि राष्ट्रिय परीक्षा बोर्डले सतर्कता अपनाउन मातहतका अधिकारीलाई निर्देशन दिएको छ। अनुगमनलाई सघन गराउनुहोस्, अनुगमन गर्दाखेरिमा विशेष गरेर क्रस भेरिफाई गर्नुहोस्। त्यो कुरालाई अत्यन्त चाहिँ सन्तुलित र व्यवहारिक ढङ्गबाट अनि विशेष गरेर कक्षा कोठामा पुग्ने, त्यहाँबाट रिपोर्टिङ लिने, त्यो कुरालाई चाहिँ गर्नुहोस्। अब कुनै न कुनै हिसाबबाट चाहिँ हामीलाई छल्न सक्ने अवस्थाबाट कोही व्यक्ति चाहिँ प्रस्तुत हुन सक्ने अवस्था हुँदो रहेछ। त्यसैले हामी चाहिँ सचेत रहौँ भनेर अहिले आग्रह गरेका छौँ। शिक्षा ऐन 2028 को दफा 17 मा अरूको तर्फबाट परीक्षा दिने र दिलाउने दुवैलाई 6 महिना कैद 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्ने कानुनी प्रावधान छ। तर सजाय कार्यान्वयनमा फितलो हुँदा परीक्षामा अनियमितता देखिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी
मोरङबाट सुशीला पाठक र खोटाङबाट उत्तम चौलागाईको सहयोगमा प्रकाश बम, काठमाडौँ। कुसुन्डा जातिको जनसङ्ख्या 162 छ, तर कुसुन्डा भाषा राम्रोसँग बोल्न जानेका 1 जना मात्र छन्। भाषालाई पुस्तान्तरण गर्न भाषा आयोगले 4 वर्षदेखि दाङमा कक्षा सञ्चालन गरिरहेको छ। कक्षामा सहभागीहरू अहिले लेख्न र एक आपसमा अन्तर्संवाद गर्न सक्ने भएका छन्। रोल्पा, प्युठान, सुर्खेत र दाङ जिल्लाका 20 जना कुसुन्डा बालबालिका जम्मा गरेर 4 वर्ष अघिदेखि उनीहरूको मातृभाषा सिकाउन थालिएको थियो। केहीले बीचमा छोडे। अन्तिम चरणसम्म आइपुग्दा 12 जना मात्र सहभागी छन्। अभ्यास सीमित रूपमा भएकाले बोल्न र दैनिक जीवनमा प्रयोग गर्न अझै कठिनाई भइरहेको विद्यार्थीको अनुभव छ। दाइलाई माम भन्छौँ अनि दिदीलाई बाई भन्छौँ र यस्तै गरी एक आपसमा कुरा गर्दाखेरि नुनन्च्यु भन्छौँ, चिवन्च्यु भन्नुहुन्छ अनि त्यस्तै गर्दाखेरि एक आपसमा कुरा गर्दै जान्छौँ र त्यसै गरी सजिलो हुन्छ। पहिले हामीले केही पनि जानेको थिएनौँ, अहिले शब्दहरू लेख्न पढ्न सबै गर्न जानेछौँ। पहिला के अरे ची भनेको म भन्ने मात्र जानेको थियौँ। जुगै चिडा कुनै पनि भाषा सिक्न वा पुस्तान्तरण हुन अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। तर कुसुन्डा भाषा सिकेका यी बालबालिकाले अब परिवार तहमा भाषा सिकाउने छन्। लोप हुन थालेको मातृभाषा सिकेको र अब संरक्षणमा लाग्न पाउँदा उनीहरू दङ्ग छन्। अभ्यस्त हुँदै गएका केही विद्यार्थीले त आफ्नै मातृभाषामा कथा, कविता र गीत समेत तयार पारेका छन्। पढ्दै धेरै जानेको छु अनि हाम्रो गाउँघरमा धेरै मान्छे छन् म जस्ता, सबैले सिकाउन चाहन्छु। कुसुन्डा भाषा नेपालमा रहेका 4 भाषा परिवारमा नपर्ने अलग भाषा हो। यसका 25 व्यञ्जनवर्ण र 6 वटा स्वरवर्ण तथा करिब 2500 मूल शब्द छन्। अनौठो भाषा लागेरै 4 जना गैर कुसुन्डाले समेत भाषा सिकेका छन्। केही अनुसन्धानकर्ताले विभिन्न पाठ्य सामग्री र शब्दकोश तयार पारेकाले नयाँ पुस्तालाई सिक्न सरल भएको छ। कुसुन्डा शब्द नजान्नेहरूका लागि त्यहाँ शब्द सङ्कलन छ र सामान्य वाक्य निर्माण कसरी गर्ने, संवाद कसरी गर्ने भन्ने हिसाबले पुस्तक तयार गरिएको छ। कुनै पनि भाषाको 2500 शब्द भनेको बोल्नका लागि, दैनिक जीवनमा प्रयोग गर्नका लागि त्यो प्रशस्त शब्दहरू हुन्। पढेर आफूले नै यिनीहरूको घरमा नसिकेकाहरूलाई सिकाउन चाहन्छु, त्यही नै रुचि छ। जङ्गलमा बस्दा आफ्नै जीवनशैली र भाषा भएका उनीहरूले गाउँमा बस्न थालेसँगै मातृभाषा भुलेका हुन्। अब विभिन्न 8 जिल्लामा छरिएर रहेका कुसुन्डाहरूलाई एकत्रित गरेर दैनिक बोलीचालीको भाषाका रूपमा प्रयोग गर्न सके कुसुन्डा भाषा जोगाउन सहज हुनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, घोराही, दाङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गैर सरकारी संस्थालाई पारदर्शी बनाउन के गर्नु पर्ला? ए, नियमनमा कडाई, बी, कार्यक्रममा एकद्वार प्रणाली र सी, जवाफदेही बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नियमनमा कडाईमा 58%, बी, कार्यक्रममा एकद्वार प्रणालीमा मात्र 9% र सी, जवाफदेही बनाउनेमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, लोपोन्मुख भाषा संरक्षण गर्न के गर्नु पर्ला? ए, भाषा आयोगको सक्रियता, बी, पाठ्यक्रममा समावेश र सी, व्यावहारिक प्रयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। प्रधानमन्त्री पुष्पकमल दाहालले सिद्धान्त विपरीत चलेका सहकारीलाई कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सहकारी महासम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारीमाथि अनुसन्धान गरेर कारवाही गर्न निर्देशन दिएका हुन्। उनले सहकारीको सिद्धान्त अनुसार चलेका सहकारीमा भएको तरलता अभाव हटाउन भने सरकारले सहयोग गर्ने आश्वासन दिए। बचत तथा ऋण सहकारी अधिक खुलेको भन्दै उनले
अब सहकारीहरू उत्पादन र श्रममा केन्द्रित हुनुपर्ने बताए। प्रधानमन्त्री दाहालले एकै व्यक्तिले विभिन्न सहकारीबाट ऋण लिएर रकम डुबाउन नपाओस् भनेर कर्जा सूचना केन्द्र र बजारको आवश्यकता अनुसार ब्याज दर आश्वासन दिए। सुरक्षा गर्नुपर्ने दायित्व यति बेला हामी सबैको अगाडि छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सहकारीले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यसमा देखा परेका चुनौतीलाई आवश्यक सहजीकरण गर्न पनि सरकार तत्पर रहेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बचत तथा ऋण सहकारीहरू सिद्धान्त र सुशासनमा चुकेकाले बचतकर्ताको रकम जोखिममा पर्ने अवस्था आएको बताए। उनले सर्वसाधारणको बचतको सुरक्षा गर्न राष्ट्र बैंकको संलग्नतामा दोस्रो तहको नियमनकारी निकाय बनाउनु पर्ने आवश्यकता रहेको बताए। पछिल्ला केही वर्ष यता कैयन सहकारीले बचत रकम फिर्ता गर्न सकेका छैनन्। 12वटा सहकारी त समस्याग्रस्त हुँदा 15 अर्ब रुपियाँ भन्दा बढी रकम डुबेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोनले रुससँग सहकार्य गर्दै युक्रेन युद्ध रोक्न चिनिया समकक्षी सी जिनपिङलाई आग्रह गरेका छन्। बेजिङ भ्रमणमा रहेका माक्रोनले सिङसँगको पहिलो औपचारिक भेटमा रुसलाई वार्तामा फर्काउन आग्रह गरेका हुन्। हिजो बेजिङ पुगेका माक्रोनले युरोप र चीनबीच राम्रो व्यापार र कूटनीतिक सम्बन्ध अपरिहार्य रहेको बताएका छन्। ताइवान र युक्रेन युद्धका विषयमा पश्चिमा देशहरूसँग फरक मत राख्ने चीन रुससँग निकट मानिन्छ। यसैबीच चीन भ्रमणमै रहेकी युरोपेली युनियनकी प्रमुख उर्सुला भान डर लियनले चीनका प्रधानमन्त्री ली कस्याङसँग भेटवार्ता गरेकी छन्। प्रमुख लियनले माक्रो र सीसँग पनि बेजिङमै भेटवार्ता गर्नेछिन्। उनको चीन भ्रमणको मुख्य उद्देश्य युरोप र चीनबीच चिसिएको सम्बन्ध सुधार गर्नु रहेको बताइएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विमल घरती मगरले इन्जुरी समयको अन्तिम मिनेटमा गोल गरेपछि मचिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगमा हारबाट जोगिएको छ। मचिन्द्रले हिमालयन शेर्पासँग बराबरी खेल्दै अङ्क बाँडेको हो। भुटानी स्टार चेन्चो ग्याल्सेनको ए डिभिजन डेब्यू खेलमा साबिक विजेता मचिन्द्रले शेर्पासँग एक गोलको कठिन बराबरी खेल्यो। इन्फा कम्प्लेक्स ललितपुरको खेल मैदानमा सुरुवातदेखि मचिन्द्र हावी देखिए पनि शेर्पाको डिफेन्स लाइनले तारिफ योग्य प्रदर्शन गर्यो। 16औं मिनेटमा विमल घरती मगरको प्रहार डिफेन्डर बसन्त ओझाले क्लियर गरे। 28औं मिनेटमा युटो सुजुकीको पासमा विमलको प्रहार गोलरक्षक किशोर गिरीले बचाए। 39औं मिनेटमा चेन्चोको पासमा ओलावलेको प्रहार बचाउँदै किशोर गिरीले अर्को खतरा टारे। 68 र 83औं मिनेटमा अवायोमी ओलुवासेनको काउन्टरमा बनाएको मौका गोलरक्षक विशाल श्रेष्ठले बचाएपछि शेर्पाले अग्रताको मौका खेर फाल्यो। 85औं मिनेटमा शेर्पाले सत्यम शर्माको पेनाल्टी गोलमा अग्रता लियो। डिफेन्डर छिरिङ गुरुङको ह्यान्ड भएपछि शेर्पाले पेनाल्टी पाएको थियो। 89औं मिनेटमा गोलरक्षक गिरी बिट भइसकेको अवस्थामा विजय भुजेलले शेर्पाको डिफेन्स लाइन चिर्न नसक्दा मचिन्द्रले बराबरीको अवसर खेर फाल्यो। अतिरिक्त समयमा सत्यम शर्माको क्रस सुशील राईले नियन्त्रणमा लिन नसक्दा शेर्पाले दोहोरो अग्रता लिन सकेन। अतिरिक्त समयमै अन्तिम मिनेटमा विमलले गोल गर्दै मचिन्द्रलाई राहत दिए। छिरिङको पासमा शेर्पाका डिफेन्डर र गोलरक्षकले तालमेल गुमाउँदा डिबक्सभित्र पाएको सहज मौकालाई विमलले सदुपयोग गरेका हुन्। बराबरीसँगै मचिन्द्र र शेर्पाको तालिकामा समान 6 अङ्क भएको छ। 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 6 मा उक्लिएको छ। 6औं चरणमा विभागीय त्रिभुवन आर्मी विरुद्ध 1-0 को जित निकाल्दै 3 स्टारले तालिका सुधार गरेको हो। च्यासल मैदानमा खेलको दोस्रो मिनेटमा आर्मीले कर्नरमा मौका बनाए पनि मोहम्मद ताहाले पञ्च गर्दै 3 स्टारको खतरा टारे। त्यस लगत्तै पेनाल्टी बक्सभित्र आर्मीका नवयुग श्रेष्ठको फितलो प्रहार ताहाले नियन्त्रणमा लिएका थिए। 6औं मिनेटमा पेनाल्टी बक्सभित्र अजय मार्टिन्सले मिलाइदिएको पासमा लाकेन लिम्बुले गरेको प्रहार बाहिरिएपछि 3 स्टारले मौका गुमायो। गोलरक्षक समेत श्रेष्ठले योगेश गुरुङको शक्तिशाली प्रहार बचाएपछि 10औं मिनेटमा आर्मीले खतरा टार्यो। अजय मार्टिन्सको गोलमा 17औं मिनेटमा 3 स्टारले अग्रता बनायो। लाकेन लिम्बुसँगको तालमेलमा कप्तान विक्रम लामाले अजय मार्टिन्सलाई थ्रु बल मिलाए। सोही बलमा मार्टिन्सले लगभग 1 वर्सेस 1 सिचुएसन सदुपयोग गरेका हुन्। मार्टिन्सको लिगमा यो चौथो गोल हो। उनी सर्वाधिक गोलकर्ताको दोस्रो सूचीमा छन्। शीर्ष स्थानमा सातोबाटोका दीपकराज सिंह ठकुरी छन्। उनले 5 गोल गरेका छन्। 1-0 ले पछि परेपछि आर्मीले खेलमा दबाव बनाए पनि गोल भने गर्न सकेन। 3 स्टारले 6 खेलमा 3 जित र 1 बराबरीको नतिजा निकाल्दा बाँकी 2 खेल हारेको छ। उसको 10 अङ्क भएको छ। आर्मीले भने चौथो
स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गर्ने मौका गुमायो। 7औं स्थानको आर्मीले 6 खेलमा 8 अङ्क जोडेको छ। विश्वविजेता अर्जेन्टिना 6 वर्षपछि फिफा वरियताको शीर्ष स्थानमा फर्किएको छ। फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपालले पनि 1 स्थान सुधार गरेको छ। लियोनल मेस्सीको टोली अर्जेन्टिना ब्राजिललाई पछि पार्दै पहिलो स्थानमा उक्लिएको हो। वरियता सुधारमा अर्जेन्टिनाले खेलेका पछिल्ला 2 पानामा र क्युरोसासँगको मैत्रीपूर्ण खेलको भूमिका महत्त्वपूर्ण रह्यो। दुवै खेलमा अर्जेन्टिना विजयी भएको थियो। ब्राजिल भने मोरक्कोसँगको हारका कारण तेस्रो स्थानमा झरेको छ। फ्रान्स दोस्रो स्थानमा उक्लियो। यो बाहेक शीर्ष 10 मा कुनै परिवर्तन भएको छैन। बेल्जियम चौथो र इङ्ल्यान्ड 5औं स्थानमा यथावत छन्। नेपाल पनि 1 स्थान सुधार गर्दै 174औं स्थानमा पुगेको छ। एक साता अघि घरेलु मैदानमा सम्पन्न 3 नेसन्स कपमा नेपालले लाओसलाई 2-0 गोलले पराजित गर्दा भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। दक्षिण एसियामा भारत सबैभन्दा माथि छ। भारत 101 स्थानमा उक्लदा मालदिप्स 154, भुटान 185, बङ्गलादेश 192, पाकिस्तान 195 र श्रीलङ्का 207 स्थानमा छन्। एसियाली राष्ट्रमा सबैभन्दा माथि जापान 20औं स्थानमा छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।